चाहिँ युनिट 3 लाई च्याप्टर 6 बनाएको छ। युनिट 2 मै 4 वटा च्याप्टर छन्, त्यो भएर यो 6 मा पुग्या हो। च्याप्टर 6 डिसिजन रिगार्डिङ अल्टरनेटिभ चोइस अन्तर्गत जुन 5 वटा अल्टरनेटिभ थिए, ती अल्टरनेटिभ मध्ये हामीले पहिला स्पेशल अफरबाट सुरु गर्दैछौँ। स्पेशल अफर अल्टरनेटिभ पढ्दैछौँ हामी अब आजबाट। स्पेशल अफरका क्वेसनहरु मैले तपाईहरुलाई पठाइसकेको छु। 6-7 वटा कति छन्, 3-4 वटा अगाडि अनि पछाडि केसतिर 2-3 वटा गरेर। प्रब्लम 1 पहिला स्पेशल अफरको क्वेसन तपाईको यस्तो छ, हेर्नुस्। नर्मल क्यापासिटी भनेर 50,000 युनिट्स दिएको छ, प्रोडक्सन भोल्युम भनेर 40,000 युनिट्स दिएको छ, सेलिङ प्राइस ₹20 पर युनिट भनेर दिएको छ, अनि तपाईको डाइरेक्ट मेटेरियल कस्ट ₹5 पर युनिट, डाइरेक्ट लेबर कस्ट ₹6 पर युनिट, भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट ₹2 पर युनिट, त्यस्तै भेरिएबल सेलिङ एक्सपेन्सेस ₹1 पर युनिट, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड ₹1 लाख, फिक्स सेलिङ एक्सपेन्सेस ₹50,000 भनेर दियो। अनि तपाईलाई रिक्वायर्डमा सोधे यस्तो किसिमको फिगर छ। नर्मल क्यापासिटी 50,000, तपाईले उत्पादन गर्ने 40,000 हो भनेको नर्मल क्यापासिटी भन्दा कति कममा हुनुहुन्छ? 10,000 युनिट तपाईले कम उत्पादन गर्नु भएको छ। तपाईसँग आइडल क्यापासिटी कति छ भन्नुस् त? नर्मल क्यापासिटी 50,000 हो, तपाईले अहिले 40,000 उत्पादन गर्नु भएको छ भने तपाईको आइडल क्यापासिटी कति छ? 10,000। आइडल भनेको खाली रहेको, तपाईले अझै उत्पादन गर्न सक्ने भनेको 10,000 युनिट हो। अनि तपाईको अरु कस्ट इन्फर्मेसनहरु दियो, तपाई प्रोडक्सन गर्दा लाग्ने कस्ट इन्फर्मेसनहरु दियो। अनि गएर रिक्वायर्डमा भन्यो इफ कम्पनी रिसिभ अफर टु सप्लाई 15,000 युनिट्स एट द रेट ₹14 पर युनिट, प्रिपेयर द इन्कम स्टेटमेन्ट टु इभ्यालुएट द अफर एन्ड इट्स डिजायरेबिलिटी। यहाँ के भन्यो भने एउटा अब तपाईले यसरी 40,000 उत्पादन गरिरहनु भएको, तपाईको नर्मल क्यापासिटी 50,000 थियो, कस्ट डाटाहरु यिनीहरु थियो भने अब कुनै सप्लायरले तपाईसँग माग्यो, कति माग्यो, कति युनिट हेर्नु त? 50,000 युनिट्स माग्यो, कति रुपैयाँमा? 14 रुपैयाँमा। तपाईको सेलिङ प्राइस कति हो? नर्मल सेलिङ प्राइस एट प्रेजेन्टली यो 20 रुपीसमा बेच्नुहुन्थ्यो, यसलाई हामीले रेगुलर सेलिङ प्राइस भन्छौँ है। तपाईले 50,000 नर्मल क्यापासिटी हुँदा 40,000 उत्पादन गरेर बर्गाट एरियामा बेचिरहनु भएको थियो यो प्रोडक्टलाई 20 रुपैयाँमा भनेको यो प्रोडक्टको रेगुलर सेलिङ प्राइस 20 हो। यस्तो किसिमको कस्ट डाटा थियो। अब तपाईलाई भुताबाट कुनै एउटा कस्टमरले 15,000 युनिट चाहियो, मलाई 14 रुपैयाँ पर युनिटमा दिन्छस् कि दिन्नस् भनेर सोध्यो भने के गर्नु पर्यो त भन्दा यो अफर हो, स्पेशल अफर आयो, एकैचोटी बल्क क्वान्टिटीमा तपाईको अर्डर आयो अनि उले रिड्युस प्राइसमा मागिरहेको छ भने तपाईले अब इभ्यालुएट गर्नु पर्यो, इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। इन्कम स्टेटमेन्ट कसरी बनाउने भन्दा अफर नलिदा तपाईको नेट इन्कम कति हुन्छ र अफरलाई एक्सेप्ट गर्दा तपाईको नेट इन्कम कति हुन्छ कम्पेयर गर्नुहुन्छ, कम्पेरेटिभ इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ। र यदि अफर नलिदा भन्दा अफर लिदा इन्कम बढ्यो भने तपाईले अर्डरलाई अफरलाई एक्सेप्ट गर्नुहुन्छ, झन घट्यो किनभने यसले कम प्राइसमा मागिरहेछ अनि त 20 रुपैयाँको चिजलाई 14 रुपैयाँ मागेको छ। यस्तो बेलामा तपाईको नेट इन्कम झन घट्यो भने, घट्ने चान्सेस हुन सक्छ, घट्यो भने तपाईले त्यस्तो अफर एक्सेप्ट गर्नुहुन्न। अनि फेरि बिमा सोध्यो अपर्चुनिटी कस्ट अफ अफर इन एनी इफ एनी। यो अफर एक्सेप्ट गरेको कारणले तपाईले केही गुमाउनुहुन्छ, तपाईले केही त्याग्नु पर्ने हुन्छ, त्यस्तो छ भने त्यो पनि दिनुस् कति हुन्छ भनेर भन्नुहोस् है। अब यसको लागि हामीले डिफरेन्शियल इन्कम स्टेटमेन्ट अथवा कम्पेरेटिभ इन्कम स्टेटमेन्ट बनाउँछौँ। त्यसै डिफरेन्शियल इन्कम स्टेटमेन्ट भनेको पनि त्यही हो, कम्पेरेटिभ इन्कम स्टेटमेन्ट भनेको पनि त्यही हो। त्यो बनाउँछौँ कसरी भन्दा बिफोर अफर र आफ्टर अफर भनेर इन्कम स्टेटमेन्ट हामीले बनाउनु पर्यो। ल सल्युसन गर्दियौँ। डिफरेन्शियल इन्कम स्टेटमेन्ट भनेर लेख्न पनि सक्नुहुन्छ अथवा तपाईले यसको सट्टामा इभ्यालुएसन अफ अफर मात्र लेख्न सक्नुहुन्छ। अफरलाई हामीले इभ्यालुएट गर्दैछौँ।
बिफोर अफर भन्ने एउटा कोलम छ यो, आफ्टर अफर अथवा विथ अफर। बिफोर भन्दा पनि यस्तो गरौँ, विथ अफर, विदाउट अफर र विथ अफर लेखौँ। विदाउट अफर अनि विथ अफर। एउटा कोलम तपाईले यहाँ डिफरेन्शियल भनेर पनि राख्न सक्नुहुन्छ। डिफरेन्शियल तपाईले कोलम नराखे पनि फरक पर्दैन। हेर्नुस् है, विथ अफर पहिलो कोलम, दोस्रो कोलम विदाउट अफर, विदाउट अफर पहिलो कोलम, दोस्रो कोलम विथ अफर, अनि लास्ट कोलम तपाईले डिफरेन्शियल। डिफरेन्शियल तपाईले राख्नुभयो भने तपाईले हरेकको डिफरेन्स निकाल्दै जानुपर्छ। तपाईले डिफरेन्शियल नराखेर डाइरेक्ट जहाँ नेट इन्कम आउँछ नि, जस्तै यहाँ नेट इन्कम 1 लाख आयो, यहाँ 80,000 आयो भने डिफरेन्शियल के भयो त 20,000 भयो। यसरी लास्टमा तपाईले डाइरेक्ट डिसिजन दिन पनि सक्नुहुन्छ। त्यसकारण डिफरेन्शियल राखिराख्नु पर्छ भन्ने पनि छैन। डिटेल्स अथवा पार्टिकुलर्स। ल सेल्स हेर्नुस् त, विदाउट अफरमा तपाईको सेल्स युनिट कति हो? यो 15,000 यो कस्टमरले नमाग्दै, विदाउट अफर भनेको त्यसले नमाग्दै, यो अफर हामीले एक्सेप्ट नगर्दै तपाईले कति सेल्स गर्नुहुन्छ भन्नु त? बोल्नुस् है कोही। 40,000 ए हैन 40,000 नै हो नि प्रोडक्सन युनिट। प्रोडक्ट जति प्रोडक्सन गरे त्यति बेच्यो। ल 44,000 यहाँ रेट नलेखौँ, अथवा हामीले यहाँ लेख्नु भन्दा पनि यस्तो गर्न सक्छौँ, किनभने तपाईको यहाँको सेल्स युनिट र उताको सेल्स युनिट एउटै हुँदैन। त्यही भएर यहाँ लेख्नु भन्दा तपाईले विदाउट अफरमा तपाईको कति हो? 40,000 युनिट्स हो। एट द रेट कतिमा? 20 गुड 20। ल अनि यतातिर कति त? विथ अफरमा, अफर लिनु भयो भने कति? 15,000 एट द रेट 14। 15,000 एट द रेट 14। ल गुड, रुपिस 14 यो एउटा। अनि त्यति अफर मात्रै गर्नुहुन्छ र अरु बेच्नु न? कसैले अफर माग्यो भने अफरको मात्रै बेच्ने, अरु नर्मल हामीले बर्गाटमा नबेच्ने त गरिन नि। मेरो एक्जाम्पल अनुसार 15,000 इन्टु 14 गुड। यसलाई हामीले 15,000 इन्टु 14 मै दिने हो, त्यो अफरको सेल्स भयो। अनि रेगुलरको कति त? रेगुलर बितै होला नि, सेम हैन र रेगुलर 40,000 एट द रेट 20। 40,000 इन्टु एट द रेट 20 मैले यहाँ लेखिदिएँ लेखिदिए भने अब के हुन्छ हेर्नुस् त। बिफोर अफरमा भनेको विदाउट अफरमा तपाईले 40,000 युनिट 20 रुपैयाँमा बेच्ने, अहिलेको डाटा यही हो। विथ अफर लिनु भयो भने 15,000 युनिट 14 मा बेच्नुहुन्छ, 40,000 युनिट 20 मा बेच्नुहुन्छ। 40 र 15 कति भयो? 55,000। 55,000। तपाईको नर्मल क्यापेसिटी कति हो? नर्मल क्यापेसिटी भन्दा माथि जान सक्नुहुन्छ? सकिँदैन। यहाँ कति हुनु पर्यो? यहाँ कति हुनु पर्यो? 35,000। भनेको 5,000 युनिट हामीले रेगुलर सेललाई कर्टेल गर्नु पर्यो, काट्नु पर्यो। तपाईले एट प्रेजेन्टली बर्दघाटमा 40,000 युनिट 20,000 रुपैयाँमा बेचिरहनु भएको थियो, त्यो विदाउट अफरमा हो। अब अफर 15,000 भुताको एक्सेप्ट गर्नुहुन्छ भने के गर्नु पर्यो त भन्दा बर्दघाटको सेल 5,000 ले तपाईले काट्नु पर्यो। भनेको बर्दघाटमा अब तपाईले 35,000 युनिट 20 रुपैयाँमा दिने हो र भुताको कस्टमरलाई 15,000 इन्टु 14 रुपैयाँमा दिने हो। यो तपाईको सेल्स भयो। सेल्स रेभेन्यू लेख्दिनु यहाँ। सेल्स रेभेन्यू यो 4 दुना 8 भनेको 8 लाख हो। 40,000 इन्टु 20 रुपैयाँले 8 लाख भयो। यो कति हुन्छ? 15,000 इन्टु 4 14 र 35,000 इन्टु 20 हाम्रो त कति आउँछ? 35 दुना 70 7 लाख, 15 14 15 कति हुन्छ फेरि? 9,10,000। 9,10,000। 9,10,000। डिफरेन्शियल कलम मैले हटाइदिएँ है, डिफरेन्शियल नराख्नु। ल अब सेल्सबाट हामीले
भेरिएबल कस्ट घटाउनु पर्यो के कस्ट छ सबै घटाउनु पर्यो लेस भेरिएबल कस्ट के छन् हेर्नुस् पहिला सुरुमा हेर्दा यहाँ डाइरेक्ट मेटेरियल छ कति रुपैयाँले 5 रुपैयाँ डाइरेक्ट मेटेरियल @rupees 5 ल यहाँ कति हुन्छ विदाउट अफरमा यसको युनिट कति हो प्रोडक्सन युनिट 40,000 हो हेर्नुस् है विदाउट अफरमा 40,000 हो 40,000 इन्टु 5 भनेको 4 5 20 2 लाख इन्कम स्टेटमेन्ट हो नरराउनु त्यति डाइरेक्ट मेटेरियल 5 रुपैयाँ भनेको छ विदाउट अफरमा तपाईको सेल्स प्रोडक्सन युनिट 40,000 हो 40,000 इन्टु 5 गरेर 2 लाख भयो अब यता कति त तपाईको अफर युनिटलाई मेटेरियल लाग्छ कि लाग्दैन लाग्छ भनेपछि पुरै 35 र 15 50,000 इन्टु 5 रुपैयाँ गरेर 5 5 25 2,25,000 डाइरेक्ट मेटेरियल भयो त्यसै डाइरेक्ट लेबर 6 रुपैयाँ छ डाइरेक्ट लेबर @rupees 6 यो पनि तपाईको अफर युनिटमा पनि लाग्छ विदाउट अफर युनिटमा पनि लाग्छ भनेपछि विदाउट अफरमा 40,000 इन्टु 6 6 चौको 24 2,40,000 यता 5 5 छक्का 30 3 लाख डाइरेक्ट लेबर तपाईको अफर क्वान्टिटीलाई पनि लेबर लाग्ने नै भयो ल 5 छक्का 30 6 चौको 24 ठीक छ डाइरेक्ट लेबर पछि के छ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड @rupees कति भनेको छ 2 पर युनिट 2 भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड अफर क्वान्टिटीलाई लाग्छ कि लाग्दैन लाग्छ भनेपछि दुईतिरै यही रेटमा जाने भयो 40,000 इन्टु 2 ले 80,000 50,000 इन्टु 2 ले 1 लाख ल अब भेरिएबल सेलिङ एक्सपेन्सेस 1 पर युनिट भेरिएबल सेलिङ एक्सपेन्सेस @rupees 1 कति हुने भयो यहाँ 40,000 इन्टु 1 गर्दा 40,000 भयो यहाँ 50,000 इन्टु 1 गर्दा 50,000 भयो ठीक छ बोल्नु त कोही भेरिएबल सेलिङ एक्सपेन्सेस 40,000 इन्टु 1 40,000 अनि यतातिर टोटल युनिट 50,000 इन्टु 1 गरेर 50,000 यो ठीक छ कि छैन यसो व्यावहारिक रूपमा बुझ्नुस् 35,000 को मात्रै लाग्छ होला 35,000 मात्रै लाग्छ यहाँ 15 को लाग्ला सर कुनै क्या हो सर 15 को लाग्ला अफरमा कुनै यसो व्यवहारमा सोच्नु न तपाई मैले त बर्गाट यहीँको लोकल इक्जाम्पल दिएको छु बर्दघाट नगरपालिका भित्र तपाईले बेचिरहनु भएको 40,000 युनिट त्यसलाई भेरिएबल सेलिङ त लाग्ने नै भयो अब तपाईले बर्दघाट नगरपालिका भित्रको 5,000 काटेर 35,000 मात्रै बेच्नु भएको छ त्यसमा त लाग्छ नै ग्यारेन्टी छ यो 35,000 त लाग्छ नै भुताको कस्टमरले 15,000 माग्यो त्यसलाई तपाईले भेरिएबल एक्सपेन्सेस खर्च गर्नुपर्छ कि पर्दैन सेलिङ आफै माग्न आएपछि त पर्दैन भेरिएबल सेलिङ एक्सपेन्सेस अफर क्वान्टिटीमा लाग्दैन किनभने त्यो त डाइरेक्ट अर्डर आइसक्यो तपाईले कुनै प्रमोसन एक्टिभिटिजहरु गर्नु पर्दैन पर युनिट त्यति कस्ट लाग्दैन त्यसकारणले अफर क्वान्टिटीमा भेरिएबल सेलिङ एक्सपेन्सेस लागेन त्यही भएर यतातिर रेगुलर क्वान्टिटी भनेको 35,000 हो है यहाँनिर हामी त विथ अफर तिर तपाई रेगुलर क्वान्टिटी भनेको 35,000 हो अफर क्वान्टिटी भनेको 15,000 भनेपछि 35,000 इन्टु 1 को दरले 35,000 मात्रै लाग्यो तपाईको भेरिएबल कस्ट सबै सकियो भेरिएबल कस्ट सकियो भने टोटल भेरिएबल कस्ट गरिदिनुस् कन्ट्रिब्युसन मार्जिन निकाल्नु टोटल भेरिएबल कस्ट
जोड्नु त कति कति आउँछ? आठ दुई 10, 2 12 40 13 20 6,60,000 विथ अफर यता कति? विथ अफर 6,60 विथ अफर हो नि यता पछाडि हजुर यसलाई क्लोज गर्नु पर्यो है अन्त माथिबाट जोडिन्छु अगाडिको 5,60,000 5,60,000 यहाँ अनि यता 6,60 6,60,000 ल अब यो सेल्स रेभेन्यूबाट टोटल भेरिएबल कस्ट घटाउनु भयो भने तपाईको कन्ट्रिब्युसन मार्जिन आउने भयो कन्ट्रिब्युसन मार्जिन 8 लाखबाट 5,60 घटाउनु कति आउँछ? 2,40 2,40 त्यस्तै अर्को पनि घटाउनुस् 9,10,000 बाट 6,60,000 2,50 2,50,000 लेस फिक्स कस्ट क्लोज गरिदिउँ फिक्स कस्ट सर त्यहाँ के विथ अफरमा 6,60,000 आउँछ र ए 35,000 हो नि 2 3 2 5 25 6 25 6 25 र 35 म गर्छु ठिकै छ 6,60 ल फिक्स कस्ट घटाउनु अब फिक्स कस्ट दुईटा छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड छ फिक्स सेलिङ छ फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड अफर लिएर नलिएर चेन्ज हुन्छ कि हुन्न होला? फिक्स म्यानुफ्याक्चर ओभरहेड भनेको कस्तो हो भने तपाईको नर्मल क्यापासिटी लेभलसम्म चेन्ज हुँदैन तपाई नर्मल क्यापासिटी भित्रै हुनुहुन्छ यहाँ त्यसकारणले फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड दुईतिरै सेम हुने भयो यता पनि 1 लाख यता पनि 1 लाख त्यस्तै फिक्स सेलिङ तपाईले 40,000 बेच्नुस् वा 50,000 बेच्नुस् वा 25,000 बेच्नुस् जे जति बेचे पनि फिक्स सेलिङ सेम नै हो कति युनिट कति रुपैयाँ छ 50,000 छ यता यता पनि 50,000 सर यहाँ के त हजुर त्यो डाइरेक्ट मेटेरियल एट द रेट 5 हैन र डाइरेक्ट मेटेरियल एट द रेट 5 हो अनि 50,000 मा लाग्ने अनि 50 5 पछि 25,000 हुन्छ हैन र तपाईले 225 देख्नु भएको छ मेरो रङ 5 5 25 त्यहाँ 2,50 50,000 अब कति अनि आयो जोड्दाखेरि 6,85 85 आउँछ 2,85 अनि कन्ट्रिब्युसन कति भयो? टोटल कस्ट 6,85 अनि कन्ट्रिब्युसन 2,25 ल 2,25 कन्ट्रिब्युसन आयो विथ अफरतिर विदाउट अफरतिर 2,40 छ अब फिक्स कस्ट घटाउनु पर्यो त्यो कन्ट्रिब्युसन मार्जिनबाट टोटल फिक्स कस्ट घटायो भने हामी नेट प्रफिटमा आउँछौँ फिक्स कस्टमा फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेर 1 लाख छ फिक्स सेलिङ ओभरहेड भनेर 50,000 दुईटा आइटम छ अब यो फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भनेको नर्मल क्यापासिटी लेभलसम्म चेन्जेस हुँदैन त्यस्तै फिक्स सेलिङ पनि तपाईको नर्मल क्यापासिटी लेभलसम्म चेन्जेस हुँदैन तपाईले अफर लिनुस् वा नलिनुस् जति उत्पादन गर्नुस् जति बिक्री गर्नुस् तपाईको यो दुईटा फिक्स नै रह्यो टोटल फिक्स कस्ट आयो यहाँ 1,50,000 यहाँ पनि 1,50,000 यसलाई घटाइदिनुस् नेट प्रफिट आयो नेट प्रफिट हो त कति आयो 2,40 बाट 1,50 2,40
240 माइनस 150 90,000। अनि उता कति आउँछ 225 माइनस 150 75,000। 75,000। डिसिजन के हुन्छ होला? रिजेक्ट हुन्छ होला नि। यो अफरलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्नुस् त? बढी प्रोडक्सन गर्दा झन् कम आयो नि त नेट प्रफिट, अनि रिजेक्ट गर्नु पर्दैन त सर? बढी प्रोडक्सन भन्दा पनि अफर एक्सेप्ट गर्दा भन्नु पर्यो। अफर एक्सेप्ट गर्दाखेरि नेट प्रफिट झन् घट्यो। अफर एक्सेप्ट नगर्दा तपाईको नेट प्रफिट 90,000 रहेछ। अफर एक्सेप्ट गर्दा तपाईको नेट प्रफिट झन् 15,000 ले घटेर 75,000 भइदियो भनेपछि यो अफरलाई हामीले एक्सेप्ट गर्नु हुँदैन। यही कुरा हामीले भाषामा लेख्नु पर्यो। अब आफ्टर एक्सेप्टिङ अफर अथवा तपाईले यसरी लेख्नुहुन्छ देयर इज नेट प्रफिट बिफोर विदाउट अफर 90,000 एन्ड with offer 75,000. Therefore, if we accept the offer, the net profit will be decreased by 15,000. Therefore, offer should be rejected. भनेर तपाईले लेख्न सक्नुभयो। त्यही कुरा लेख्नु पर्यो। मैले यतातिर मेट्दै अलिकति कसको डिस्टर्ब हो? म्युट गर्नु है, कसको डिस्टर्ब हो? If we accept the offer, net profit will decrease by rupees 15,000 भनेको 90,000 minus 75,000. Therefore, offer should be rejected. यो अफरलाई हामीले रिजेक्ट गर्नुपर्छ। केही सोध्नु छ यहाँसम्म? पहिला तपाईले माथि सेल्स युनिट डिभाइड गर्न जान्नुपर्छ। यहाँ तपाईको प्रोडक्सन युनिट एट प्रेजेन्ट प्रोडक्सन युनिट 40,000 भनेको थियो, नर्मल क्यापेसिटी 50,000 थियो। त्यही भएर विदाउट अफरमा अहिले एट प्रेजेन्टको रेगुलर सेल्स युनिट प्लस रेगुलर सेलिङ प्राइसले सेल्स रेभेन्यू निकाल्नु पर्यो। विथ अफरतिर फेरि के भने अफर इन्टु अफरको रेट एउटा भइहाल्यो। त्यसपछि तपाईको रेगुलर सेल्स युनिटबाट तपाईले जाने कति कर्टेल गर्नुपर्छ, किनभने यो हाम्रो नर्मल क्यापेसिटी भन्दा हामी माथि जान सक्दैनौँ। 50,000 नर्मल क्यापेसिटी थियो, 15,000 तपाईको अफर हो भने 50 माइनस 15 गर्दा 35,000 मात्रै तपाईले रेगुलर सेल्स गर्न सक्नुहुन्छ। रेगुलर सेल्सको सेलिङ प्राइस फेरि तपाईको 20 छ, गर्दा तपाईको दुईटा सेल्स रेभेन्यू आयो। अरु कस्टहरु मध्ये यो भेरिएबल सेलिङ कस्ट अफर युनिटमा लाग्दैन, त्यो तपाईले हटाउनु पर्यो। खाली रेगुलर युनिटमा मात्रै लगाउनु भयो। यतातिर हेर्नुस् 35,000 रेगुलर युनिटमा मात्र लगाउनु भयो। अरु फिक्स कस्ट भनेको तपाईको फिक्स नै हो, तपाई अफर लिए पनि लाग्छ नलिए पनि लाग्छ। यसरी हाम्रो नेट प्रफिट बिफोर अफर विदाउट अफरमा 90,000, विथ अफरमा 75,000। अब हामीले अफर एक्सेप्ट गर्यो भने तपाईको नेट प्रफिट झन् घट्यो, त्यसले गर्दा हामीले अफरलाई रिजेक्ट गर्नुपर्छ। अब रिक्वायर्ड बी मा तपाईलाई यहाँ सोधेको छ अपर्चुनिटी कस्ट। अपर्चुनिटी कस्ट को एउटा फर्मुला लेख्नुस्। इट्स इक्वल टु sacrificed unit into regular CMPU। ल यो फर्मुला टिप्नु होला। अपर्चुनिटी कस्ट भनेको सेक्रिफाइड युनिट्स इन्टु रेगुलर CMPU। रेगुलर भनेको के हो यहाँ? विदाउट अफरको CMPU। विदाउट अफरको CMPU ले तपाईले सेक्रिफाइड युनिटलाई मल्टिप्लाई गर्नुभयो भने तपाईको त्यो अपर्चुनिटी कस्ट हुन्छ। भन्नुको अर्थ यो अफर एक्सेप्ट गरेको कारणले तपाईले कति कन्ट्रिब्युसन गुमाउनु भयो त्यसलाई हामीले अपर्चुनिटी कस्ट भन्छौं। तपाईले केही कर्टल गर्नु परेको छ रेगुलर सेल्समा, यहाँ
रेगुलर सेल्समा केही हामीले कट गरियो कि गरिएन? 5000 युनिट गरियो सर। गरियो 5000 युनिट कट गरियो नि हो, त्यही हो तपाईँको सेक्रिफाइड युनिट्स भनेको 5000 युनिट्स इन्टु रेगुलर सिएमपियु कति हो त भन्नुहोस् त? 2,40,000 डिभाइड बाइ 40,000 पर युनिट हजुर 240 डिभाइड बाइ 40 त 240 टोटल कन्ट्रिब्युसनलाई यो रेगुलर सेल्स युनिटले डिभाइड गरिदिनु भयो भने तपाईँको रेगुलर सिएमपियु आउने भयो। कति आउँछ? 4 वटा 0 4 वटा 0 कट्यो 4 छक्का 24 रुपियाँ गर्दा 5 छक्का 30,000 रुपियाँ भनेको तपाईँको सेक्रिफाइड युनिट हो, अपर्च्युनिटी कस्ट। अब यो कसरी निकाल्नुहुन्छ भन्दा तपाईँले अब सेक्रिफाइड युनिट हामीले सुरुमै यही गर्दा चाहिँ हामीलाई थाहा भइहाल्छ कति सेक्रिफाइड गरियो भन्ने कुरा। अनि सिएमपियु भनेको रेगुलरबाट निकाल्नु जहिले पनि, यता अफरतिरबाट होइन, किनभने हामीले रेगुलरको कट गर्ने, त्यही भएर रेगुलरतिरको सिएमपियु हुनुपर्छ। अथवा तपाईँले सेक्रिफाइड युनिट इन्टु रेगुलर सिएमपियु भनेर बुझ्दा पनि भयो। अब नभए तपाईँले नर्मल क्यापासिटी माइनस अफर युनिट गरेर पनि कसरी आउँछ त्यो भन्दाखेरि यसलाई फर्मुलाको रूपमा हामीले चेन्ज गर्नु मन लाग्यो भने यसै नै अफर क्वान्टिटी माइनस आइडल क्यापेसिटी गर्यो भने पनि निकाल्न सक्छौँ। अफर क्वान्टिटी हाम्रोमा कति थियो अन्त? कति हजार युनिट हो? 15,000। आइडल कति थियो हामीसँग? 40,000 प्रोडक्सन थियो, नर्मल क्यापेसिटी 50 थियो भने 10,000 आइडल थियो। यही हो 5,000 तपाईँको सेक्रिफाइड युनिट भनेको। यो सेक्रिफाइड युनिटलाई तपाईँले रेगुलर सिएमपियु 6 ले मल्टिप्लाई गर्नुभयो भने अपर्च्युनिटी कस्ट फरगन पनि भन्छौँ हामीले यसलाई, अपर्च्युनिटी कस्ट फरगन पनि भन्छौँ। यसलाई हामीले 30,000 निकाल्यौँ। यो थियो तपाईँको स्पेशल अफरको क्वेसन प्रब्लम 1। अब यसमा डिफ्रेन्ट केसहरू हुन सक्छन्, क्वेसनलाई जता पनि घुमाउन सक्छ। तपाईँले यसका बेसिक कुराहरू सिक्दै जाने हो। अब मैले भोलिको क्लासमा प्रब्लम 2, 3, 4 गर्दै क्रमशः अगाडि बढ्नेछु। यही क्वेसन हजुर आइडल क्यापेसिटीको एकबार भनिदिनु त। आइडल क्यापेसिटी भनेको कस्तो भन्दाखेरि तपाईँको नर्मल क्यापेसिटी क्वेसनमा 50,000 दिएको थियो है, अनि तपाईँले एट प्रेजेन्टली 40,000 प्रोडक्सन गरी सेल्स गरिरहनु भएको थियो भनेपछि यो यसको डिफरेन्स भनेको 10,000 आइडल क्यापेसिटी हो। तपाईँले अझै अहिले उत्पादन गरे भन्दा कतिसम्म उत्पादन गर्न सक्नुहुन्छ त भन्दा नर्मल क्यापेसिटी भनेको तपाईँको यो 50,000 तपाईँको टोटल तपाईँले उत्पादन गर्न सक्ने क्षमता तपाईँको यो हो। अहिले 40,000 उत्पादन गरिरहनु भएको थियो भने तपाईँसित आइडल तपाईँको खाली क्यापेसिटी खाली कति छ त? 10,000 युनिट उत्पादन गर्न सक्ने क्षमता छ। यसलाई हामीले आइडल क्यापेसिटी भन्छ। यो 50 भन्दा तपाईँ माथि जान सक्नुहुन्न। अब 40 तपाईँले एट प्रेजेन्टली लोकल मार्केटमा बेचिरहनु भएको थियो, 15,000 को अर्डर आयो भनेपछि 40 र 15 त कति भयो? 55,000 को कुरा आयो। 55,000 तपाईँले उत्पादन गर्न सक्नुहुन्न। त्यही भएर अफरलाई तपाईँले 15,000 मागेकोलाई 10 लिन भन्न पाउनुहुन्न। बरु लोकल मार्केटमा तपाईँले नबेच्न सक्नुहुन्छ। बर्घाट एरियामा तपाईँले बेचिरहनु भएको थियो 2-4 वटा केही किराना सामान होला भने कुनै किराना पसललाई तपाईँले नदिन सक्नुहुन्छ, तर त्यो अफर मागेकोलाई त दिनै पर्यो विथ अफरतिर। भन्छ यहाँ छविलालको किराना पसलमा 5,000 ले कट गरिदिनु भयो, बाँकीलाई 35,000 युनिट दिनुभयो भन्ने बुझ्नु। ल आजलाई यति गरौँ। अरू केही सोध्नु छ भने सोध्नुहोस्। भिडियो रेकर्डिङ स्टप गरिदिँदा हुन्छ। अनि त्यो कन्भर्ट हुन दिनु है।